आजको भिडियोमा हामी फिनल्यान्ड आइसकेपछि के गर्नुपर्छ त भन्ने बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। तपाईहरुले सबैभन्दा पहिला फिनल्यान्ड झरिसकेपछि तपाईलाई एउटा फोन नम्बर चाहिन्छ। त्यसको लागि चाहिँ एयरपोर्टमै तपाईहरुले पनि लिन सक्नुहुन्छ। एयरपोर्टमा अथवा तपाईले आरकेएफसी भन्ने यहाँनिर म राख्दिन्छु, यो पसलमा गएर पनि तपाईहरुले लिन सक्नुहुन्छ। अथवा डिएनए, टेलिया, एलिसा लेखेको कुनै पसल देख्नुभयो भने त्यहाँ गएर पनि तपाईले आफ्नो प्रिपेड सिम कार्ड लिन सक्नुहुन्छ। प्रिपेड लिनु होला, किनभने सस्तो र सजिलो तपाईहरुले पाउन सक्नुहुन्छ। अब यति गरिसकेपछि तपाईहरु आफ्नो डेस्टिनेसन जानुहुन्छ। कोही भाषा होला, कोही टुर्कु होला, कोही लाफरान्ते होला, कोही पोरी होला, कोही हेलसिङ्गी नै बस्नुहुन्छ होला। अब जो आफ्नो डेस्टिनेसनमा पुग्नु भयो, डेस्टिनेसन पुगेपछि के गर्नु पर्यो? तपाईले सबैभन्दा पहिला अपार्टमेन्टको की लिनु पर्यो, जहाँनिर तपाईले अपार्टमेन्ट बुक गर्नु भएको छ हैन। त्यो लिइसकेपछि तपाई रुममा जानुहुन्छ। रुममा गइसकेपछि अब खाना बनाउने खाने केही पनि हुँदैन। तपाईहरुसँग केही चीजहरु लिएर नेपालबाट गएको हुन्छ। अब थोरै लगेजमा तपाईहरुले कति नै अटाएर लिएर जानुहुन्छ र हैन। त्यसको लागि अब त्यहाँको ग्रोसरीहरु शपिङ गर्नु पर्यो, तपाईहरुले बेडहरु किन्नु पर्यो हैन। यानी यहाँको हाउसिङ अपार्टमेन्टमा चाहिँ बेडहरु केही पनि हुँदैन है त। विथ फर्निचरको लिनु भएको छ भने हुन्छ, विदाउट फर्निचरको लिनु भएको छ भने केही पनि हुँदैन। त्यसैले गर्दाखेरि बेडहरु लिनु पर्यो हैन। अनि ग्रोसरीहरु लिनु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब ग्रोसरीहरु चाहिँ कहाँ गएर गर्ने भन्दाखेरि यहाँको पपुलर र अफोर्डेबल भनेको इकिया, अनि त्यस्तै गरेर लिडल, त्यस्तै गरेर केसिटी मार्केट, एस मार्केट हैन। अनि त्यस्तै गरेर प्रिज्माहरु चाहिँ तपाईहरुले पाउन सक्नुहुन्छ। त्यहाँनिर नजिकै जुनसुकै सिटीमा भयो भने त्यो नजिकै हुन्छ, त्यहाँनिर गएर शपिङ गर्नु होला। अर्को कुरा म के सजेस्ट गर्न चाहन्छु भने तपाईहरुले जुन आफ्नो सिटीको नजिकैमा तपाईहरुले जहाँ पनि तपाईले सेकेन्ड ह्यान्ड मार्केट पाउँछ, त्यो सेकेन्ड ह्यान्ड मार्केटमा चाहिँ तपाईहरुलाई चाहिने किचनको सामानहरु, बेडहरु लगायतका चीज वस्तुहरु चाहिँ तपाईहरुले सस्तो मूल्यमा क्वालिटी गुड्सहरु तपाईले पाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ त्यो प्रिफर गर्न चाहन्छु, किनभने सुरुको टाइममा तपाईहरुलाई सेटल हुनको लागि टेबल, कुर्सी, यता उता हैन, सबै फर्निचरहरु, किचनको सामानहरु, तपाईलाई चाहिने चीजहरु त्यहाँनिर सस्तो मूल्यमा पाइन्छ। छानेर तपाईहरु किन्न पाउनुहुन्छ। त्यसैले गुगलमा खोज्नु होला र सेकेन्ड ह्यान्ड मार्केट प्रिफर गर्छु, त्यहाँनिर सस्तोमा पाइन्छ है त। त्यो गर्नु होला। अनि त्यसपछि अब तेस्रो कुरामा चाहिँ तपाईहरु कलेज जानु पर्यो। कलेजमा गएर रजिस्ट्रेसन गर्नु होला। त्यसको लागि पासपोर्ट, तपाईको रेसिडेन्ट परमिट कार्ड, अनि त्यसपछि आफ्नो अफर लेटर लिएर तपाई कलेज जानु होला। अनि अरु डकुमेन्ट्स पनि लिएर जानु होला, त्यहाँ भेरिफाई गर्छ। त्यसपछि तपाईहरुले के गर्नु होला? स्टुडेन्ट रजिस्ट्रेसनको लागि कार्डको लागि अप्लाई गर्नु होला। अनि त्यसपछि तपाईले स्टुडेन्ट कार्ड पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईलाई के हुन्छ भने ट्राभल कार्डमा, अनि त्यसपछि रेस्टुरेन्ट खानेकुराहरुमा हरेक कुरामा चाहिँ तपाईले डिस्काउन्ट पाउने भएकोले चाहिँ त्यो चाहिँ गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुले यहाँको लोकल रजिस्ट्रेसन अफिस अथवा नेपालको वडा कार्यालय भने जस्तै यहाँ डिबिबी भन्ने हुन्छ, जसलाई चाहिँ डिजिटल एन्ड पपुलेसन डाटा सर्भिस एजेन्सी भन्छ हैन, डिबिबी भन्छ। त्यहाँ गएर चाहिँ तपाईले आफ्नो एड्रेस रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। अब यति एड्रेस रजिस्ट्रेसन गरिसकेपछि तपाईहरुलाई एउटा फिनिश आइडी कार्ड चाहिन्छ। जुन फिनिश आइडी कार्ड भइसकेपछि मात्रै तपाईहरुले बैंक एकाउन्टहरु अपरेट गर्न मिल्छ। त्यसैले गर्दाखेरि फिनिश आइडी कार्ड पहिला बनाउनु होला, अनि मात्रै बैंक एकाउन्ट अपरेट गर्नतिर जानु होला। त्यसैले फिनिश आइडी कार्ड बनाउनु चाहिँ पहिला चाहिँ डिबिबी अफिसमै हुन्थ्यो भने अहिले चाहिँ तपाईहरुले डिबिबी अफिसले तपाईहरुलाई लोकल पुलिस अफिसमा चाहिँ तपाईहरुलाई पठाउँछ। त्यसैले गर्दाखेरि नजिकैको पुलिस अफिसमा गएर चाहिँ तपाईहरुले फिनिश आइडी एउटा बनाउनको लागि फर्म भर्नु होला। त्यो भरिसकेपछि तपाईहरुलाई 1 हप्ता भित्रमा चाहिँ तपाईले फिनिश आइडी कार्ड पाउनुहुन्छ। तर डिबिबी रजिस्ट्रेसन गर्नलाई अथवा एड्रेस रजिस्ट्रेसन गर्नलाई चाहिँ तपाईलाई कम्तीमा पनि 4 हप्ता लाग्छ भन्छ है। त्यसैले गर्दाखेरि तपाईलाई सुरुमा डिबिबीमा रजिस्ट्रेसन गर्नलाई तपाईलाई 4 हप्ता जति लाग्यो, भनेको 1 महिना जति लाग्छ। अनि त्यसपछि 1 देखि 1.5 हप्ता लाग्छ तपाईको यता फिनिश आइडी कार्ड बन्नलाई। अनि त्यसपछि नेक्स्टमा के गर्नु होला भने बैंकमा जानु होला। अनि बैंकमा गइसकेपछि चाहिँ बैंकमा तपाईले एउटा अपोइन्टमेन्ट लिएर अथवा डाइरेक्ट पनि जान सक्नुहुन्छ, तर अपोइन्टमेन्ट लिएर जानुभयो भने चाहिँ राम्रो। बैंकमा जानु होला। अनि बैंकमा गइसकेपछि तपाईको फिनिश आइडी कार्डको थ्रुबाट चाहिँ तपाईले बैंकलाई डिजिटलाइज गर्न सक्नुहुन्छ अथवा अनलाइन गर्न सक्नुहुन्छ। हामी नेपालको मोबाइल बैंकिङ भने जस्तो, इन्टरनेट बैंकिङ भने जस्तो। अनि तपाईले त्यही बैंकिङ आइडीको थ्रु मार्फत तपाईले सबै कारोबारहरु, सबै कुराहरु तपाईले अनलाइनमा गर्न मिल्छ। त्यसैले गर्दाखेरि पुलिस आइडी कार्ड भएपछि मात्रै बैंक एकाउन्ट अपरेट गर्नलाई चाहिँ जानु होला, किनभने नभए दोहोरो काम हुन्छ, तपाईको लम्बिन्छ मात्रै टाइम फ्रेम हैन। त्यसैले गर्दाखेरि बैंक एकाउन्ट अपरेट गर्नुभन्दा अगाडि फिनिश आइडी कार्ड लिनु होला, अनि मात्रै बैंक एकाउन्ट अपरेट गर्न जानु होला। अब यति कुराहरु भइसकेपछि तपाईसँग फिनिश आइडी कार्ड भयो, स्टुडेन्ट कार्ड भयो हैन। अनि त्यसपछि स्टुडेन्ट कार्ड भएपछि तपाईले ट्राभल कार्ड पनि बनाउन मिल्छ डिस्काउन्टको। अब त्यो पनि भयो। अनि त्यसपछि तपाईसँग
ब्याङ्क एकाउन्ट भयो। यति कुरा भइसकेपछि चाहिँ अब तपाईँहरू के भन्नुभयो, यहाँको जस्ट नर्मल कुराहरू तपाईँहरूको पुरा भइसक्यो। अब त्यस पछाडि तपाईँले केला कार्ड काम पाउनु भइसकेपछि अप्लाई गर्नुपर्ने हुन्छ होइन, ट्याक्स कार्डहरू बनाउनु पर्ने हुन्छ, त्यो चिजहरू नेक्स्ट स्टेपमा गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि तपाईँहरू अनि मात्रै काम गर्नको लागि इलिजिबल हुनुभयो। अथवा भनौँ यति कुराहरू तपाईँले तयारी गरिसकेपछि यो बनाउनलाई लगभग तपाईँको 2 महिनादेखि 2.5 महिना लाग्छ, अनि त्यस पछाडि मात्रै तपाईँहरूले काम पाउनुहुन्छ। भन्नाले डाइरेक्ट तपाईँको कनेक्सनै भए जे नै भए पनि त्यस पछाडि मात्रै तपाईँहरूले काम गर्न पाउनुहुन्छ, किनभने यहाँको फिनिस आइडी कार्ड नभई ब्याङ्क एकाउन्ट नभई तपाईँहरूले फिनल्यान्डमा काम गर्न पाउनुहुन्न है त गाइस। ल यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक शेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सक्दो सेयर गरिदिनु होला सबैलाई। अब फिनल्यान्ड आउँदै हुनुहुन्छ भने उहाँहरूलाई त्यस पछाडि गएर के गर्ने भनेर दोधारमा हुनुहुन्छ होला होइन, त्यो कुरालाई चाहिँ इजी बनाइदिनु होला सेयर गरेर। अनि यस्तै भिडियोहरू हेर्नको लागि टिकटकमा फलो गर्नु होला, अनि युट्युबमा गएर पनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने युट्युबमा हामी यस्तै इन्फर्मेटिभ इमिग्रेसन सम्बन्धी भिडियोहरू हामीले हाल्दै नै गरेको छौँ, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ है त गाइस। बाई बाई, सी यू अन नेक्स्ट भिडियो।